यो सरकार यथास्थितिवादको बाटोमा हिँडिरहेको छ। देशमा संविधान जारी भइसकेपछि यो देशमा एउटा आमूल परिवर्तन गर्नुपर्छ भन्ने आम जनआकांक्षा थियो, राष्ट्रको आकांक्षा थियो, पार्टीकै कार्यकर्ताहरूको पनि आकांक्षा थियो, वामपन्थीहरूको आकांक्षा थियो। तर नेतृत्वमा पुगेको सरकार त्यति बेलाको पनि र यो पछिल्लो चुनावमा आएपछि पनि यो नेतृत्वमा जति पनि साथीभाइहरू चाहिँ सत्तामा पुग्नुभयो, उहाँहरूले यथास्थितिवादीको बाटो मात्र हिँड्नुभयो। सामान्य सुधारको हामीले यति सडक बनाएँ उति सडक बनाएँ भन्ने कुरा चाहिँ त्यो कुनै ठुलो कुरो होइन। तर मुलुकको सामाजिक आर्थिक रूपान्तरण गर्ने कुराहरूमा केही पनि गर्न सक्नु भएन। हामीले उहिलेदेखि उठायौँ त भूमि सुधार गर्नुपर्छ, के अरे क्रान्तिकारी के अरे यो कृषि क्रान्तिकारीको कार्यक्रम ल्याउनुपर्छ, कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, कृषिलाई चाहिँ यन्त्रिकीकरण गर्नुपर्छ, हरेक किसानले जे उत्पादन गर्छन् त्यो उत्पादनको मूल्य दिनुपर्छ, ती उत्पादनका वस्तुहरूले बजारको ग्यारेन्टी पाउनुपर्छ, सरकारले त्यो व्यवस्था गर्नुपर्छ। राष्ट्रिय एउटा स्थानीय वार्डमा बजारदेखि लिएर पालिकाको बजार, क्षेत्रीय बजार, राष्ट्रिय बजार, अन्तर्राष्ट्रिय बजार यो कोअर्डिनेसन गर्ने काम चाहिँ राज्यको हो, राज्यले गर्नुपर्छ भनेर हामीले आवाज उठाएर आयौँ। मुलुकमा राष्ट्रिय औद्योगिकीकरण गर्नुपर्छ भनेर आवाज उठाएर आयौँ। तर यो सरकारले केही पनि गरेन र यो यथास्थितिवादको बाटोमा हिँडिरहेको हुनाले पुनरुत्थानवादीहरू अहिले जुर्बेराएर उठेका छन्। यो सरकार गफ गर्ने सरकार हो, यो काम गर्ने सरकार होइन। त्यसो हुनाले संविधान संशोधनको कुरा पनि यसले गफको रूपमा उठायो, तर यसलाई गर्ने हुती केही पनि छैन यो सरकारको है। यो संविधान संशोधन गर्ने नै हो भने पनि सबभन्दा पहिला त यो 10 वर्ष हुन लाग्यो। 10 वर्ष हुँदाखेरि सीमावलोकन गर्नुपर्छ पहिला। त्यो सीमावलोकन गर्नको लागि हाम्रो देशका विज्ञहरू, संविधानविदहरू, हाम्रो देशका चाहिँ विभिन्न यो विकासविदहरू हैन, प्राज्ञहरू आदिहरूले पहिला छलफल गर्नुपर्छ, उनीहरूलाई छलफल गर्न दिनुपर्छ। अनि साथसाथै पार्टीका जुन लिडर र क्याडर्सहरू छन्, खास गरी जनप्रतिनिधि भएर काम गरिरहेका मान्छेहरूले संविधान कसरी पालना भयो भएन, त्यसबाट केही विकास गर्न सकियो सकिएन, यो संविधानमा कहाँ त्रुटिहरू छन्, कमजोरी छन्, त्यो कुरा केलाउनुको लागि सीमावलोकन गर्नुपर्ने हो। जस्तो अहिले हामी जुन संरचना बनाएका छौँ त्यो संरचना त अत्यन्तै खर्चिलो भइरहेको छ नि हैन। विकास बजेट चाहिँ सबभन्दा बढी मात्रामा अहिले सामान्य खर्चमा चाहिँ गइरहेको छ हैन। यति धेरै हामीले मन्त्री बनायौँ, यति धेरै हामीले सांसद बनायौँ हैन, जसले गर्दाखेरि त्यसैलाई खर्च धान्नको लागि पनि हाम्रो बजेटले भइरहेको अवस्था छैन। त्यसमा यी सब चिजहरूको सीमावलोकन गरेर कस्तो प्रशासन बनाउँदा, कस्तो जनप्रतिनिधिको संरचना बनाउँदाखेरि बढ्ता फिट हुन्छ र त्यसले विकास निर्माणमा योगदान पुर्याउन सक्छ भन्ने कुरालाई सीमावलोकन गरेर संविधान संशोधन गर्नुपर्ने, निर्वाचन प्रणाली पनि त्यही आधारमा गरिनुपर्ने। तर त्यो सीमावलोकन केही पनि छैन। अनि सीमावलोकन बिना नै संविधान संशोधन गर्छु भन्ने, माथि माथिका टुप्पा टुप्पाका कुराहरू गर्ने, फेदमा के भइरहेको छ भने थाहा नपाउने कुरा चाहिँ यो गफ बाहेक अरू केही पनि होइन। कमरेड केपी ओली मेरो 2027 सालदेखिको साथी हो। साथीको रूपमा उहाँलाई म अहिले पनि सम्मान गर्छु होइन। देशको प्रधानमन्त्री बन्नुभयो 2 चोटि कि 3 चोटि भइसक्यो यो होइन, त्यो पनि म सम्मान नै गर्छु। तर देश र जनता राष्ट्रको निम्ति गर्नुपर्ने काम पो गर्न सक्नु भएन। यो कुराको निम्ति चाहिँ म असाध्यै असन्तुष्ट छु। र यो संविधान संशोधन भन्ने कुरा पनि उहाँले जो ल्याउनु भएको छ, त संविधान संशोधन गर्नको लागि उहाँले गरेका 7 बुँदे सहमति भन्ने भनिन्छ नि, त्यो 7 बुँदे सहमतिको लिखतसम्म अहिले नेपाली जनताले हेर्न पाएनन् हैन। गऱ्यौँ 7 बुँदे सहमति भन्यो भन्नुहुन्छ, कहाँ गरेको थियो, के गरेको थियो, के कतिवटा बुँदा थिए, ती बुँदामा के लेखिएको थियो, जनताले हेर्न पाउनु पर्ने हो नि, त्यो पनि पाएको छैनन्। अनि संविधान संशोधन गर्ने, केमा संशोधन गर्ने, किन गर्ने? पहिलो कुरा त यो संविधानको धारा 4 जुन छ, त्यो धारा 4 हामीले बडो मेहनतपूर्वक बनाएको धारा 4 हो, जसमा नेपालको कृषिलाई कसरी विकास गरिन्छ, उद्योगलाई कसरी विकास गरिन्छ हैन, हामीले हाम्रो चाहिँ शिक्षा स्वास्थ्यलाई कसरी विकास गरिन्छ, जलस्रोतको कसरी विकास गरिन्छ, विदेश नीति के हुन्छ, के हुनुपर्छ भनेर एउटा श्रृङ्खलाबद्ध नीतिहरू हामीले अगाडि सारेका छौँ, जसलाई हामीले राज्यका निर्देशक नीति भनेका छौँ। त्यो नीतिहरूलाई त यो अहिलेसम्मको सरकार कसैले छोएको पनि छैन। सायद यो देशमा बनेका प्रधानमन्त्रीले त्यो फेरि फर्केर त्यो पढेका पनि छैन। अनि मैले भन्न खोजेको कुरा के हो भने संविधान कार्यान्वयन नै भएको छैन, कसरी संशोधन?
पहिले त कार्यान्वयन गर्नु पर्यो नि, भएकै चिज कार्यान्वयन गर्नु पर्यो। अनि त्यसले पुगेन भने पो संशोधन होला। BRI भनेको चाहिँ एउटा विश्वव्यापी प्रोजेक्ट हो हैन। अब यो चीनले अगाडि सारेको भए पनि चीनले 10-11 वर्ष अगाडि सार्यो, तर अहिले हुँदै त्यो विश्वव्यापी प्रोजेक्ट हो। यो देशका चाहिँ नि 150 भन्दा बढी मुलुकहरूमा यो विस्तृत भइसकेको छ र यसमा अब ट्रिलियन्स अफ डलर लगानी भइसकेको छ। सारा विश्वले फाइदा उठाइरहेछ। तर नेपालमा चाहिँ यो ल्याउनु हुँदैन, हामीले त ऋण त ल्याउने हुँदैन इत्यादि हुँदैन भनेर BRIलाई बुझ्दै नबुझिकन ऋण ल्याउनु हुँदैन भन्छन्। ऋण ल्याउने कि ल्याउने त्यो त सम्बन्धित सरकारसँग हाम्रो देशको आवश्यकता छ कि छैन त्यो कुरा हो। तर BRI भनेको बेग्लै चिज हो। BRI भनेको चाहिँ विन विनको आधारमा दुई देश बीचमा साझेदारी गरेर विकास गर्ने, त्यसको लागि साधन स्रोत उपलब्ध गराउने यो अवधारणा हो। त्यो अवधारणा नेपाललाई चाहिन्छ, लिए हुन्छ, चाहिँदैन लिए हुँदैन। उसले जबरजस्ती गरेको पनि छैन। त्यसो हुनाले हामीसँग त हाम्रो देशमा अहिले अभाव के छ भन्दा हामीसँग टेक्नोलोजी छैन, हामीसँग पुँजी छैन। कुनै पनि प्रोजेक्टहरू गर्दाखेरि हामीलाई पुँजी र टेक्नोलोजी त अनिवार्य चाहिन्छ है। त्यो पुँजी र टेक्नोलोजी अनिवार्य चाहिने कुराहरूको निम्ति नै हामीले चाहिँ नि अब BRI जस्तो एउटा चाहिँ अन्तर्राष्ट्रिय प्रोजेक्टबाट र चीनसँग मिलेर हामीले चाहिँ कतिपय प्रोजेक्टहरू गर्न सक्छौँ। जस्तो अहिले भर्खरै मनाङ मर्स्याङ्दी जलविद्युत योजना भनेर अहिले भन्दैछ। त्यो चाइनाले ठुलो सङ्ख्यामा चाहिँ ऋण दिएर अरबौँको ऋण दिएर अहिले त्यो प्रोजेक्ट भन्दैछ। अहिले नै जति बेला यो सरकार छ, यो सरकारले ऋण लिनु हुँदैन भन्छ, त्यही बेलामा यो कुरा भइरहेको छ। तर यो निजी क्षेत्रसँग भइरहेको छ। अब यो ट्रम्प प्रशासन जो आएको छ त्यो चाहिँ अमेरिका अहिलेको अवस्थामा चल्तीको शिखरबाट तल झर्न थालेको है, कमजोर हुन थालेको, विश्वमा जुन उसको एउटा प्रभाव थियो त्यो प्रभाव चाहिँ नि खुकुल्लिन थालेको, त्यसका पकडहरू खुकुल्लिन थालेको अवस्थाबाट अहिले अमेरिका गइरहेको छ। त्यो सन्धिकालमा अहिले ट्रम्प अमेरिकाको राष्ट्रपति बनेका छन् र उनलाई आफ्नै आन्तरिक कतिपय कामहरू गर्नको लागि पनि पुँजीको अभाव छ र त्यसले गर्दा विश्वव्यापी रूपमा दिइरहेको जुन बिलियन्स अफ डलरको जुन सहयोग हो त्यो सहयोगलाई कटौती गर्न खोज्दैछन् हैन। त्यही सिलसिलामा जस्तो नेपालमा आइरहेको USAIDलाई उनले बन्द गरे, विश्वव्यापी रूपमा नै USAID बन्द हो हैन। त्यसमार्फत बिलियन्स अफ डलर उनीहरूले खर्च गरिरहेका थिए र अनेक देशहरूको आन्तरिक मामलामा हात हाल्ने काम गरिरहेका थिए उनीहरूले। जस्तो USAIDमा नेपालमा आएको अधिकांश पैसा USAIDले व्यक्तिगत रूपले कुनै अब वकिललाई दिएको छ कि पत्रकारलाई दिएको छ कि कुनै विशेषज्ञ भनेलाई दिएको छ कि अधिकांश चाहिँ यहाँ NGOलाई उनीहरूले दिएका हुन् र NGO मार्फत उनीहरू यो देशमा चाहिँ कुनै न कुनै प्रकारले गडबडी मचाउने काममा नै उनीहरूले लगानी गरेका थिए। त्यसलाई बन्द गरे। अहिले यो चिजमा अब उनीहरू आफू सुदृढ भएर जान खोज्दैछन्। जस्तो अहिले ट्याक्स लगाउन कोसिस गरिरहेछ नि, एभ्रिवेयर ट्याक्स। अहिले ट्रम्पको हातमा भएको सबैभन्दा ठुलो मिसाइल भनेको ट्याक्स मिसाइल हैन। त्यो ट्याक्स मिसाइल चाहिँ उसले प्रयोग गरिरहेको छ। त्यसले गर्दाखेरि अमेरिका र क्यानाडाको बिचमा पनि अन्तर्विरोध बढ्दैछ, अमेरिका र मेक्सिकोको बिचमा पनि अन्तर्विरोध बढ्दैछ, अमेरिका र युरोपको बिचमा पनि अन्तर्विरोध बढ्दैछ, अमेरिका र चाइनाको बिचको पनि अन्तर्विरोध बढिरहेको छ, अमेरिका र भारतका बिचको पनि अन्तर्विरोध बढ्दैछ, अमेरिका र विश्वसँगको सम्बन्धमा अन्तर्विरोध बढ्दैछ र अमेरिका एक्का हुँदैछ है। यो स्थिति हो। त्यसो हुनाले अब अमेरिका कसरी अगाडि बढ्छ भन्ने कुरामा बडा हेर्न लायकको घटनाक्रम अहिले विश्वमा हामी देखा पर्दैछ। त्यो घटनाक्रम स्थिर भइसकेको छैन, यो भर्खर सुरुवात भएको छ र यसले विश्वव्यापी रूपमा प्रभाव पार्दैछ। कतै अलिअलि पोजिटिभ प्रभाव पनि पारेको छ, धेरै जसो ठाउँहरूमा नेगेटिभ प्रभाव पारेको छ। विश्वको बजार अब लथालिङ्ग हुँदैछ हैन। बजार जुन चेन हो त्यो चेन एकदमै डिस्टर्ब भइसकेको छ। विश्व अर्थतन्त्र अब गिर्छ। हिजो जुन ढङ्गले उत्पादन भइरहेको थियो उत्पादन अब गिर्छ। हेर्नुहोस्, किनभने ट्याक्स लगाइसकेपछि उसको बजार खुम्च्यो। बजार खुम्चिने बित्तिकै उसले चाहिँ नि जति उत्पादन गरिरहेको थियो त्यति उत्पादन गर्दैन। अनि त्यो उत्पादन यो एउटाले मात्रै उत्पादन नगर्ने होइन कि प्रत्येक क्षेत्रहरूले उत्पादन गर्दैनन्। अनि त्यो उत्पादन नगरेपछि बजार त खुम्चिने भयो, विश्वकै उत्पादन चाहिँ खुम्चिने भयो। विश्वको उत्पादन खुम्चिनु भनेको नै लेनदेन पनि खुम्चिने भयो, व्यापार खुम्चिने भयो। विश्व अर्थतन्त्रलाई यसले नेगेटिभ प्रभाव पार्दैछ। अहिलेसम्म चाहिँ भारतले BRIलाई एकदमै नेगेटिभली हेरेको छ है। तर यो BRI भारतकै हितमा छ। त्यो भारतीय नेतृत्वको अदूरदर्शी र चीन विरोधी नीतिको परिणाम मात्रै हो। तर
भारतीय नेतृत्वले यो कुरामा पुनर्विचार गर्न बाध्य हुन्छ मेरो विचारमा है। र त्यो दिन आउँदैछ, त्यो समय आउँदैछ, भारतले पुनर्विचार गर्नुपर्छ। र नेपालमा चीनले गरेका सहयोगहरूप्रति पनि भारतको जो नेगेटिभ दृष्टिकोण रहने गरेको छ त्यो कुरो चेन्ज हुनुपर्छ। नेपाल भारतका विरुद्ध पनि छैन, चीनका विरुद्ध पनि छैन। नेपालका निम्ति चीन र भारत उस्तै हाम्रा छिमेकीहरू हुन्। हामी राम्रो सम्बन्ध बनाउन चाहन्छौँ। चीनले ल्याएको BRI भारतको पनि हितमा छ, त्यो भारतले पनि त्यसलाई प्रयोग गरोस्। बरु हामी के चाहन्छौँ भन्दाखेरि चीन र नेपालका बीचको कनेक्टिभिटी अहिले हामीले डेभलप गर्नुपर्नेछ। कनेक्टिभिटी भनेको अब रोड कनेक्टिभिटी भयो होइन, रेलवे कनेक्टिभिटी भयो, ट्रान्समिसन लाइन कनेक्टिभिटी भयो, टेलिफोन कनेक्टिभिटी भयो, साइबर कनेक्टिभिटी भयो। यी सबै कनेक्टिभिटी हामीले डेभलप गर्नुपर्ने आवश्यकता छ। त्यो डेभलप गरिरहँदाखेरि हामीले यदि रेलवे कनेक्टिभिटी बढायौँ है, नेपाल र चीनको बिचमा रेलवे बन्यो भने त्यो रेलवे कनेक्टिभिटी चाहिँ के कनेक्टिभिटीमा रूपान्तरित हुन्छ भन्दा चीन र साउथ एसिया बिचको कनेक्टिभिटी हुन्छ त्यो। अथवा विश्वका दुईटा सबैभन्दा घनीभूत पपुलेसन भएका, यता 1.5 अरब, यता झन्डै 2.5 अरब गर्दाखेरि 4 अरब करिबको चाहिँ जनसङ्ख्यालाई जोड्ने त्यो कनेक्टिभिटी हुन्छ। त त्यो कनेक्टिभिटीले यो दुईटा क्षेत्रका बिचमा हुने जुन व्यापार हुन्छ हैन, सम्पर्क सम्बन्ध हुन्छ, त्यसले विश्व सम्बन्धलाई प्रभावित पार्छ। 4 अरब भनेको विश्वको जनसङ्ख्याको आधा हो। यो गणतन्त्र मास्नुपर्छ, फेरि राजतन्त्र ल्याउनुपर्छ, यो देशलाई सेक्युलर स्टेट होइन, यसलाई चाहिँ अब फेरि हिन्दू राज्य बनाउनुपर्छ भन्ने खालको उद्देश्य लिएर यिनीहरूले सुरु गरिरहेका कुराहरू हुन्। यिनीहरू आफै संविधान विरोधी कुराहरू हुन्, गणतन्त्र विरोधी कुराहरू हुन्। यी आफैमा एउटा चाहिँ सहज र स्वाभाविक कुरा त थिएनन्, तर त्यो असहज र अस्वाभाविक कुराहरूको माग लिएर उनीहरूले जुन खालको चाहिँ गरे, म चाहिँ एकदम त्यो टेलिभिजन अगाडि राखेर म सुरुदेखिको गतिविधि हेर्दैछु। त उनीहरू ग्यादर हुँदैछन्, मान्छेहरू मास जम्मा हुँदैछन्, यता 4वटा वामपन्थी समूहको पनि छ होइन, त्यो पनि जम्मा हुँदैछ। यतापट्टिको यत्रो लामो जुलुसै निकाले उनीहरूले, त्यो जुलुस पनि शान्त ढङ्गले गयो अनि आमसभामा परिणत भयो। आमसभामा सबैले बोले होइन, आम जनताबाट शान्त ढङ्गले धैर्य ढङ्गले बसे। एउटा चाहिँ एउटा लोकतान्त्रिक विधि पद्धतिद्वारा ती कुराहरू चाहिँ सम्पन्न भए है। तर अब उतापट्टि चाहिँ 3 कुरेमा म हेर्दैछु मान्छे जम्मा हुँदैछन्। त्यो जम्मा भएका मान्छेहरू नै पनि अलि रेस्टलेस थिए सुरुदेखि नै होइन, आउने अनि टक्क बस्ने, मिलाएर बस्ने, अनि अब कति बेला कार्यक्रम सुरु हुन्छ त्यसको प्रतीक्षा गर्ने कुरा हुन्छ नि मासको। त्यो मासको त्यो क्यारेक्टर देखिएन त्यहाँ सुरुदेखि, एकदम सलबलाहट, यताउति यो खालको चाहिँ नि गतिविधि थियो, अलि उताउलो गतिविधि थियो। अनि अब उनीहरूले त्यो मञ्चबाट चाहिँ नि के गतिविधि गर्न सुरु गरेका थिए होला नि, त्यही बेलामा एउटा कि दुईवटा कतिवटा चाहिँ नि त्यो असुर ग्यास खस्यो त्यहाँ है। त्यो कसले खसायो म भन्न सक्दिनँ, यो जाँचबुझले पत्ता लगाउने कुरा हो। अनि त्यो के खसेको थियो त्यसपछि त त्यो मास भन्ने जुन मास जम्मा भएको त्यो त यस्तो उत्तेजित भयो कि त्यो पुरै चाहिँ ग्याङ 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 भएर चाहिँ जान थाल्यो, एकदमै आक्रामक भयो, हिंस्रक भयो, यतै हमला गर्न थाल्यो, उतै हमला गर्न थाल्यो। त्यो अब सम्भवतः त्यो असुर ग्यास आयो भने जस्तो ठाउँतिर हानेको हुनसक्छ भनेले त्यो मार्बल हाउसमाथि त एकदम चाहिँ इँटा ढुङ्गा फेरि कति रहेछन् त्यहाँनिर, त्यो जम्मै त्यहाँ वर्षाउन थाले, भयो जति सिसाहरू सबै तोडे। अनि त्यसपछि विभिन्न घरतिर चाहिँ लुटपाट गर्न थाले, नियन्त्रण गर्दैन। उनीहरूको त्यो नेताहरू सबै भागिहाले है, नेताहरू भागिहाले। त्यो कुनै अर्गनाइज मास थिएन, कुनै पोलिटिकल पार्टीको भए पो अर्गनाइज मास हुन्थ्यो, नेताको कुरा सुन्थे। त्यहाँ त नेता सेता कोही पनि छैन, सबै चाहिँ आफू नायक छन् है। अनि त्यो कारणले गर्दा त्यो बिल्कुलै एउटा अराजक अराजनीतिक भिडमा त्यो परिणत भयो र जोसँग चाहिँ बढ्ता आक्रामकता रह्यो। त्यति मात्र होइन, ती मान्छेहरूले योजनाबद्ध ढङ्गले पेट्रोल बम लिएर हिँडेका रहेछ, प्रदर्शनकारीले पेट्रोल बम लिएर हिँडेका रहेछन्। र त्यो पेट्रोल बम ओरतिर हाम्रो पार्टीको अफिस थियो होइन, त्यो अफिसमा आएर उनीहरूले त्यो सारा आक्रोश प्रयोग गरे। हाम्रो अफिसका कतिपय कोठाहरूभित्र पेट्रोल बम हान्यो, पेट्रोल बम हानेर त्यो सबै कोठाभित्र सबै जल्यो, कागजपत्र जलाइयो, कुर्सीहरू जलाइयो, त्यो कागजपत्र त्यहाँबाट बाहिर लगेर सडकमा समेत जलाइयो है। यी सब चिजहरू गरे, त्यहाँ हेर्न नसकिने अवस्था बनाएर कुकर्महरू गरेर अब उनीहरू हिँडे। त्यहाँका ती सबै गुन्डा गरिदियो, त्यो गुन्डाहरूले गरेको गुन्डा गरिदियो।
र यस प्रकारको काम भनेको हिजो पञ्चायतकालमा मण्डले जसलाई हामीले भन्ने गर्थ्यौँ, नेपालको डिक्सनरीले पनि मण्डले भनेको यस्तो हो भनेर परिभाषा गरेर लेखेको छ है। त्यो मण्डलेको क्यारेक्टर चाहिँ त्यही दिन त्यो तिनकुनीमा देखियो। त्यति मात्रै होइन, प्रकाश चन्द्र लोहनी त्यहाँ उक्लँदै थिए, म देख्दैछु होइन। अनि त्यस पछाडि के अरे नवराज सुवेदी चाहिँ मास्तिर गएर त्यहाँ बस्न खोज्थे, ककले बोकेर लग्दै थिए तिनलाई होइन। त्यो पनि म हेरिरहेको छु। अब उनीहरूले त्यो मासलाई शान्त गर्ने कुरा छैन, एक शब्द बोल्दा पनि बोलेनन् तिनीहरू। ती धवल सम्बेरको धवल कहाँ पुग्यो त्यो पनि थाहा पाइएन होइन। ती अब बिबिसीका पत्रकार म राम्ररी जान्दछु नि त उनलाई पनि, तर चाहिँ नि उनले त्यहाँ त्यस्तो खालको कुनै चाहिँ नि त्यो नि क्षमता प्रदर्शन गरेन। बरु आक्रोशित भएर एकदम त्यो आक्रोश व्यक्त गर्ने बाहेक अरू केही पनि मैले त्यहाँ देखिनँ। अब दुर्गा प्रसाई भनेको त अब कस्तो मान्छे रहेछ भन्दाखेरि नि त्यो गाडी लिएर प्रहरीहरू बसिरहेछन् बिचरा, त्यो प्रहरीलाई मिच्नै गइरहेछ उसले है। मिच्ने मानौँ त्यो मिचेर मार्न गइरहेको जस्तो देखिन्छ कि त्यहाँ उसबाट हेर्दाखेरि त त्यो। अनि आओ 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 पनि भनिरहेछन् फेरि, गाडीभित्र उसले गाडी एक हातले चलाउँदैछन्, आओ आओ भनेर सुनिन्छ त्यहाँ। त यो प्रकारको जुन गतिविधि हो उनी चाहिँ कमान्डर अरे होइन, कमान्डरको त्यो गतिविधि त्यस्तो खालको कमान्डिङ अनि मासको त्यो अवस्था देख्दाखेरि अब नेपालमा अझै पनि एउटा सामान्य लोकतन्त्रको अभ्यास के हो, लोकतन्त्रको शिक्षा के हो, आचरण के हुन्छ, स्वभाव के हुन्छ भनेर बिल्कुल नबुझेका र यस्तै अब गुन्डागर्दीको पक्षमा लाग्ने, जसले जे पैसा दियो भने पैसा दिएका पछाडि लाग्ने, यो खालको चाहिँ विभिन्न स्वार्थको पछाडि लाग्ने मान्छेहरूको सङ्ख्या निकै ठुलो रहेछ अझै पनि। बिल्कुलै यो घटनाको मुख्य राजनीतिक रूपले भन्नुपर्छ जिम्मेवार भनेको पूर्व राजा ज्ञानेन्द्र नै हुन्, उनकै त्यही अभिव्यक्ति। अनि अस्ति उनले चाहिँ 25 गते जुन खालको यहाँ स्वागत समारोह भन्दै गर्न लगाए त यो क्रियाकलाप आदिको यो परिणाम हो। त्यसकारण यो सम्पूर्ण घटनाक्रमहरूको मुख्य जिम्मेवार अब अहिले ज्ञानेन्द्रलाई जोगाउनुको लागि होइन म पो जिम्मेवार हुँ आदि दिउँ भनेर कसैले ढाल बन्न खोज्ला त ढाल बन्न चाहन्छन् भन्दै रहन्। तर यसको मूल जिम्मेवार भनेको हिजो 16 वर्ष अगाडिसम्म नेपालमा चाहिँ नि जो राजतन्त्र थियो त्यो 16 वर्षभन्दा नि अगाडिसम्म त्यो चाहिँ नि राजतन्त्रको अन्तिम राजा ज्ञानेन्द्र, जसलाई अहिले हामी पूर्व राजा भन्छौँ। अब नेपालमा राजतन्त्र छैन, राजा छैन। यद्यपि नेपालमा राजारामहरू छन् होइन, राजा साक्यहरू छन्, यस्ता राजा अझ राजेन्द्रहरू पनि छन् यहाँ होइन। तर अब राजा नभएको मुलुक हो यो, गणतन्त्रको मुलुक हो। त्यस कारणले अब राजा चाहिँ नेपालमा सिद्धियो। कसैले राजा फर्काउँछु भनेर फर्किने कुरा होइन। अब म भोलि चाहिँ बिहान पश्चिमबाट घाम झुल्काउँछु भन्न सक्छ, कसैले भन्न पाउँछ, मूर्खता व्यक्त गर्न पाउँछ, तर त्यो पश्चिमबाट झुल्किनेवाला छैन। यसलाई सम्बोधन गर्ने भनेको त संविधानले नै हो। संविधानले सम्बोधन कसरी गर्छ भन्दा यदि तिमीहरूलाई राजा चाहियो भने होइन, राजा चाहियो भने राजा चाहियो भन्ने पार्टी बनाऊ होइन। अनि हो त्यो राजा चाहियो पार्टीले संविधान बमोजिम चुनाव लड। त्यो चुनाव लडेर तिमीहरू 2/3 बहुमत ल्याऊ। 2/3 बहुमत ल्याएर संविधान संशोधन गर, राजा राख्ने भनेर पाउँछ। यो चाहिँ संवैधानिक हकको कुरा हो। त्योभन्दा अर्को कुनै बाटोबाट अब नेपालमा राजा आउने कुनै सम्भावना छैन। होइन, इच्छा आकाङ्क्षा कसको छ त्यो हुन दिउँ, हामी राख्न पाए होइन। यहीँकै मान्छेहरूको पनि रहेछ नि त होइन, 2-4 जनाको हुनु बेगल कुरा हो। त्यस्ता यो अब जति बेला देशमा क्रान्ति हुन्छ त्यो क्रान्ति पछि एउटा प्रतिक्रान्तिको काल आउँछ भन्ने गरिन्छ कि। त्यो किन आउँछ भन्दाखेरि क्रान्ति भयो, क्रान्ति भइसकेपछि जुन नेतृत्व निर्माण हुन्छ त्यो नेतृत्वले त्यो क्रान्तिको वास्तविक तात्पर्य उद्देश्य त्यसको सारलाई बुझेर समाजलाई रूपान्तरण गर्न सकेन भने प्रतिक्रान्तिको एउटा क्षण आउँछ हेर्नुहोस्। त यो अहिले मलाई लाग्छ करिब यस्तै भएको अवस्था हो र यो प्रतिक्रान्ति गर्न खोजिएको कुरा हो। तर नेपाली जनता सचेत छन्, हेर्नुहोस्, आम जनता सचेत छन्, जागृत छन्। हामीले उनीहरूलाई अझ राम्ररी सङ्गठित गर्नुपर्छ। अहिले नेपालमा विभिन्न प्रवृत्ति छन्। एउटा यो पुनरुत्थानवादी प्रवृत्ति हो, एउटा यथास्थितिवादी प्रवृत्ति हो यो सत्ताधारीहरूको होइन, अर्को आमूल परिवर्तन गर्नुपर्छ भन्ने क्रान्तिकारी जनताको प्रवृत्ति हो। यो आमूल प्रवृत्ति जनताको आमूल परिवर्तन गर्नुपर्छ भन्ने प्रवृत्तिलाई हामीले राम्ररी मलजल गरेर हुर्काउनुपर्छ।
आउने चुनावमा यो प्रवृत्ति आम जनताका नेताहरूको विजय हुनुपर्छ, जनताका पार्टीहरूले विजय प्राप्त गर्नुपर्छ, जनताका साँचा प्रतिनिधिहरूले जसले क्रान्तिको वाहन गर्न सक्छन्, भोलि गएर भूमि सुधार गर्ने कुरा हुनसक्छ, कृषि क्रान्ति गर्ने कुरा हुनसक्छ, कृषिलाई यान्त्रिकीकरण गर्ने आधुनिकीकरण कुरा गर्ने हुनसक्छ, शिक्षा स्वास्थ्यमा व्यापक सुधार गर्ने कुरा हुनसक्छ, देशमा औद्योगिकरणको एउटा लहर चलाउने कुरा हुनसक्छ, रोजगारी सिर्जना गर्ने कुरा हुनसक्छ, यी राष्ट्रियताका मामलामा जुन कमजोरी देखा परिरहेका छन् त्यसलाई बलियो बनाउने कुरा हुनसक्छ। हो, यी कुराहरू गर्न सक्ने प्रतिनिधिहरूलाई अब आउने चुनावमा नेपाली जनताले जिताउनुपर्छ। पहिलो कुरा, अब खालि यो पुनरुत्थानवादीको भण्डाफोड गरेर मात्र हुँदैन, भण्डाफोड र राजनीतिक अभियानको कुरा हो। तर अब यथास्थितिवादीहरूले ठिक ढङ्गको नीति लिएर जनता र राष्ट्रको निम्ति काम गर्न नसक्नुको कारणले उत्पन्न भएको हो नि यो पुनरुत्थानवादी प्रवृत्ति, होइन? त्यसो हुनाले यथास्थितिवादीहरूका विरुद्ध नै हो हाम्रो अहिले पनि लडाइँ। क्रान्तिकारी जनताले आमूल परिवर्तन हुनुपर्छ भन्ने जुन शक्ति छ, अब खास गरिकन वामपन्थी शक्तिहरू, होइन, क्रान्तिकारी समाजवादी शक्तिहरू, अब समाजवाद नै विकल्प हो भनेर उनीहरू उठ्नु पर्यो। अब यहाँका सारा वर्गीय शोषणहरूलाई अन्त्य गर्ने एकमात्र विकल्प समाजवाद हो। यहाँका सारा सामाजिक विभेदहरूलाई अन्त्य गर्ने एकमात्र विकल्प समाजवाद हो। भ्रष्टाचारलाई अन्त्य गर्ने एकमात्र विकल्प समाजवाद हो, होइन? यहाँ अब कृषि क्रान्ति, भूमि सुधार, राष्ट्रिय औद्योगिकरण गर्ने एकमात्र विकल्प समाजवाद हो। अब जनताका हित गर्ने शक्तिहरूलाई विजयी बनाएर राज्य सत्तामा त्यस्ता नेतृत्व ल्याउन सक्यौँ भने मात्रै यी काम हुन सक्छन् र समाजवादतर्फ जान सकिन्छ भनेर जनतालाई व्यापक रूपले शिक्षित गर्नुको साथसाथै यो पुनरुत्थानवादी प्रवृत्तिबाट केही पनि हुनेवाला छैन। सतर्क हौँ। यो यथास्थितिवादी सरकारी सत्ताबाट पनि केही भइरहेको छैन। हामीले उनीहरूको विकल्प खोजौँ, होइन? विकल्प खोजौँ। अब यो दुईटा पार्टीहरूले जुन खालको काम गरिरहेका छन् यिनीहरू अकर्मण्य छन्, नीतिहीन छन्, उनीहरूसँग उद्देश्य पनि छैन, जनताप्रतिको प्रतिबद्धता पनि छैन। हिजो क्रान्तिको कालखण्डमा जे गर्छौँ भने त्यही कुराप्रति पनि उनीहरूको विश्वसनीयता रहेनछ, प्रतिबद्धता रहेनछ। त्यसकारणले जनताले सङ्घर्ष गरेर ल्याएको हो नि, ती जनताको सङ्घर्षलाई चाहिँ ठिक ढङ्गले प्रतिनिधित्व गर्ने जुन अहिले पनि राजनीतिक नेताहरू छन्, कार्यकर्ताहरू छन्, पार्टी छन्, ती कुराहरूलाई हामीले विजयी बनाउनुपर्छ। अब यो मात्रै विकल्प हो भनेर जनतालाई शिक्षित गर्ने अभियान नै अहिलेको यो विरोध भण्डाफोडको अभियान। कम्युनिस्ट पार्टीहरूभित्र पनि दक्षिणपन्थी अवसरवाद छ। अब कोही कङ्ग्रेसको पुच्छर भन्ने छन्, कोही कङ्ग्रेसको बुइमा चढेर मात्रै केही गर्न सकिन्छ भन्ने छन्, कोही कङ्ग्रेसको यता पकेटतिर छिरेर भए पनि के एउटा सत्ता लिएर एउटा मन्त्री लिएर भए पनि बसौँ भन्नेहरू छन्। यी सबै दक्षिणपन्थी अवसरवादका भागहरू हुन्, होइन? हो, त्यस्ताहरूलाई बिस्तारी जनताले बढार्नुपर्छ र पार्टीभित्रै रहेका पनि त्यस्ता तत्त्वहरूलाई छेउ लगाइदिनुपर्छ र क्रान्तिकारी तत्त्वहरू, पार्टीभित्रका पनि क्रान्तिकारी तत्त्वहरू, क्रान्तिकारी नेता, क्रान्तिकारी कार्यकर्ता, तिनीहरू चाहिँ गोलबन्द भएर अगाडि बढ्नुपर्छ। पार्टीभित्र पनि तिनीहरूको प्रभाव बढ्नुपर्छ। त्यस्ता खालका पार्टीहरूको एकता हुनुपर्छ र सम्पूर्ण वामपन्थीहरू जो क्रान्तिकारी वामपन्थी शक्तिहरू छन् उनीहरूको व्यापक एकता बनाएर लानुपर्छ र त्यो वामपन्थी मोर्चाले अबको चुनावमा चाहिँ नि एउटा क्रान्तिकारी हस्तक्षेपको साथमा राष्ट्रव्यापी रूपमा 77 जिल्लामा 276 निर्वाचन क्षेत्रहरूमा चाहिँ नि अथवा 176 निर्वाचन क्षेत्रहरूमा चाहिँ नि हामीले उम्मेदवार उठाएर चाहिँ अगाडि बढ्ने कामहरू गर्न सक्नुपर्छ। अब हाम्रो साथीभाइहरू समाजवादी मोर्चा भन्नुहुन्छ, म त्यो समाजवादी मोर्चा देख्दिनँ कि त्यो वामपन्थी कार्यकर्ता एकता हो है। वामपन्थीहरूको एउटा इस्युमा भएको एकता बाहेक त्यो अरू केही पनि होइन। बेकारमा यो समाजवादी मोर्चा आदि इत्यादि भनेर जुन मुख दुखाउने काम गर्नुहुन्छ साथीहरूले, यो मुख दुखाउने र गफ गर्ने बाहेक अरू केही पनि होइन। तर व्यवहारै तथ्य चाहिँ हो भन्दाखेरि वामपन्थी समूहहरूको कार्यकर्ता एकता चाहिँ हो, होइन? अस्तिको यो सभा पनि 4 वटा वामपन्थी समूहहरूले मिलेर गरेको कार्यकर्ता एकता गरेर एउटा सभा गर्नुभयो। त्यो के को मोर्चा हुन्छ बेकार? त्यो एकता हो। बरु यस्तो एकता अरू सबै वामपन्थीहरूको बिचमा चाहिँ विस्तार गरेर व्यापक बनाएर लान सक्यो भने त्यसले चाहिँ एउटा फल निकाल्न सक्छ भन्ने मलाई लाग्छ।